दर्शकबिन नमस्कार, म दीपक घिमिरे। विभिन्न विषयवस्तु र स्थानका बारेमा जानकारी दिने क्रममा आज नारायण थान मन्दिरका बारेमा केही जानकारी दिने प्रयास गर्दैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। काठमाडौँबाट 50 किलोमिटरमा रहेको नारायण थान मन्दिर बेथानचोक गाउँपालिका 3 काभ्रेमा अवस्थित छ, जसलाई बेथानचोक नारायण पनि भन्ने गरिन्छ। काठमाडौँबाट भक्तपुर, बनेपा, पनौती, खोपासी हुँदै बेथानचोक गाउँपालिकामा पुगिन्छ। बेथानचोक गाउँपालिका बाट 1 घन्टा जतिको मोटर बाटो खनिएको छ भने बाँकी 1 घन्टा सिँढी मार्फत पैदल हिँड्नु पर्दछ। महाभारत रेन्जको सबैभन्दा अग्लो रेन्ज, जसको उचाइ 3000 मिटर रहेको छ। यस क्षेत्रमा नेपालको राष्ट्रिय जनावर डाफे लगायतका विभिन्न प्रजातिका पक्षीहरू पाइन्छन्। त्यति मात्र नभएर मृग, घोरल, चितुवा, बदेल लगायतका जङ्गली जनावरहरूका साथै राष्ट्रिय फुल लालीगुराँस, नेपाली कागज बनाउने कच्चा पदार्थ लोकता, त्यस्तै विभिन्न प्रजातिका सल्लाका घना जङ्गलहरू छन्। बेथानचोक डाँडा अथवा नारायण थान मन्दिरबाट नेपालका विभिन्न जिल्लाहरू देख्न सकिन्छ, जस्तै जनकपुर, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, तराईका विभिन्न जिल्ला देख्न सकिन्छ भने भारतको तिकुनियासम्म पनि देख्न सकिन्छ भन्नुहुन्छ यहाँका स्थानीय वासीहरूले। काफल, चुत्रा, ऐसेलु, रातो च्याउ, वन लसुन, वन पेसार, वन तरुल लगायतका फलफुल तथा खाद्य वस्तुहरू पनि यहाँ पाइन्छ। यहाँ विभिन्न बहुमूल्य प्रजातिका जडीबुटीहरू पनि पाइन्छ। पौराणिक किंवदन्ती अनुसार देवताहरूको लडाईँ हुँदा भगवान नारायण यस स्थानमा बसी आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो भन्ने भनाइ छ, र यस स्थानमा पुगी दर्शन गर्दा आँटे ताकेका सम्पूर्ण कार्यहरू सिद्ध हुन्छन् भन्ने भनाइ छ। धार्मिक हिसाबले वा प्राकृतिक हिसाबले साँच्चै स्वर्गको टुक्रा जस्तो छ नारायण थान मन्दिर। हामी त यहाँ आइपुग्यौँ, तपाईँहरू पनि एकचोटि यहाँ आउनुहोला, नारायण थान मन्दिरको दर्शन गर्नुहोला। धन्यवाद।